मेरो नाम मिना अधिकारी, म चाहिँ पुछाल बजारबाट आएको, मेरो घर चाहिँ ज्वालामुखी पिङ हो। म चाहिँ विगत योभन्दा 2 वर्ष अगाडिदेखि टाउको दुख्ने रोग र दाहिने छातीमा गिर्खा पराएर धेरै नै दुखी भएर धेरै हस्पिटलहरू गएँ, तर कहीँ जाँदा केही भएन। म चाहिँ पहिला योभन्दा पहिला यहीँ इमर्जेन्सी मेरो चाहिँ दाहिने छाती दुख्यो, त्यसपछि म यहाँ जिल्ला हस्पिटल गएँ। जिल्ला हस्पिटलमा जाँदा हजुरको छातीमा पानी फोकाहरू पलाएको छ, त्यो पानी फोकाको लागि हजुर कि काठमाडौँ जानुहोस् कि चितवनको क्यान्सर हस्पिटल जानुहोस् भन्नुभयो। म चाहिँ एकदमै आतिएँ, त्यसपछि यहाँबाट म चितवनको क्यान्सर हस्पिटलै गएँ डाइरेक्ट। त्यहाँ क्यान्सर हस्पिटलमा गइसकेपछि मैले त्यहाँ चेकअपको लागि गएँ। चेकअपको लागि गर्दा उहाँ जाँदा उहाँहरूले हजुरको छातीमा 5.5 mm त्यो जुत्ता चाहिँ हजुरको पहिलोचोटि हामी औषधी चलाउँछौँ, त्यसपछि भएन भने हजुरलाई अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। त्यसपछि म पहिलोचोटिको चेकअप सकाएर 1 महिनाको लागि औषधी लिएर घर आएँ। घर आइसकेपछि औषधि खाएँ, औषधि खान्छे मलाई राम्रो भयो। त्यसपछि फेरि मलाई 45 दिनमा फलोअपको लागि बोलाउनु भएको थियो, म 45 दिनको दिन फेरि गएँ। फेरि मलाई फेरि त्यो औषधि 1 महिनाको औषधि सकिसकेपछि फेरि दुख्न थालेको थियो। त्यसपछि म फेरि गएँ, फेरि जाँदा फेरि 1 महिनाको औषधि दिनुभयो र बिचमा हजुरलाई दुख्यो भन्ने आउनुहोस् नत्र पर्दैन भन्नुभएको थियो। मलाई फेरि त्यो 1 महिनाको औषधि खाएँ, फेरि मलाई दुख्न सुरु भयो। त्यसपछि मेरो घरको दिदी, घरदेखि दिदी कविता दिदी यहाँ आउनुहुन्थ्यो, थेरापी आउने गर्नुभएको थियो, तर मलाई चाहिँ खासै यहाँ छ भन्ने थाहा थिएन। त्यसपछि दिदीले हिँड न त चेरोको पनि राम्रो हुन्छ अरे, त्यहाँ हिँड राम्रो हुन्छ कि तिमीलाई भन्नुभयो। त्यसपछि म दिदीसँगै थेरापी आउन थालेँ, तिमीले थेरापी आउन थालेँ। थेरापीमा आउँदा मलाई त मेरो आएपछि एकदम झन् खुसी, उमङ्ग छायो, मेरो साथीभाइ भएको जस्तो लाग्ने, मलाई रातमा निन्द्रा लाग्दैन थियो। बेलुका एकलो खाना खाएपछि निदाउँथेँ, 12 बजेपछि मलाई म कहिले निदाउँथेन। त्यसपछि मलाई यहाँ आएपछि निन्द्रा लाग्ने भयो, टाउको दुखेको मेरो तिनकै टाउकोमा निमा मेरो बस्थेँ, सबैले भन्नुहुन्थ्यो तिमीलाई के भएको छ, एकचोटि राम्रोसँग चेक गर, जाऊ हस्पिटल भन्नुहुन्थ्यो। जान्थेँ तर हस्पिटल जान्थेँ, औषधि दिनुहुन्थ्यो, एक हप्ता 15 दिनको खान्थेँ, कहिले निको भएन। त्यसपछि जब म पिटेल नेपाल आउन थालेँ, त्यसपछि मेरो टाउको दुख्ने रोग त काँडा झिकेर थालेको जस्तै राम्रो भयो। त्यसपछि म यति खुसी भएँ नि, हेर्न आउँदाखेरि मलाई मेरो माइत जाँदामा खुसी हुँदिनँ, तर म पिटेल नेपाल आउँदा त्यति खुसी हुन्छु। मलाई जब यहाँ खुसी हुन्छ, मेरो एन्जलहरू म्यामहरू भेटेपछि मेरो साथीलाई भेटेको जस्तो हुन्छ, मलाई आनन्द मिल्छ। म अहिले रातमा निन्द्रा नै पाउँछु, मेरो छाती पनि दुख्न र बिसो भएको छ। त्यसपछि मलाई बिचमा यहाँ कता कतै इन्फेक्सन आएर होला, इन्फेक्सन आएर होला मलाई पेट दुख्ने समस्या निस्क्यो। त्यसपछि मलाई थाहा यहाँ भन्नुभयो हजुर हजुर हुना राखेको भन्नुपर्छ जाउँछ भन्नुभयो। त्यसपछि म फेरि एकचोटि चेक गर्नको लागि जिल्ला हस्पिटल गएँ, हजुरको पानी घरमा मासु पराएको जस्तो देखिएको छ भन्नुभयो। त्यसपछि म फेरि रेगुलर थेरापी आइरहे, कसैको कुरा सुनिनँ, अरूले त भन्ने ड्यान्स गए जानु जेल मात्रै हो, तर मैले कसैको कुरा सुनिनँ, म रेगुलर आइरहे। फेरि 1 महिनापछि गएर मैले फलोअप गर्दाखेरि हजुरको जे गरिरहनु मलाई गरिरहनुहोस्, एकदम ठिक हुनुहुन्छ हजुर भन्नुभयो। त्यसपछि म खुसी हुँदै आएर सबैजनालाई मेरो यो सन्देश दिन्छु कि अरूको कुरा केही नसुन्ने, आफ्नो बाटो हिँड्नुहोस्, आउनुहोस्, दैनिक थेरापी गर्नुहोस्, हजुरलाई राम्रो हुन्छ, मलाई पनि राम्रो भएको छ, हजुरहरूलाई पनि राम्रो हुन्छ। जय श्री कृष्ण।